ओम अभीप्सितार्थ सिद्ध्यर्थम पूजितो यः सुरासुरैः सर्व विघ्नहरस्तस्मै गणाधिपतये नमः। संपूर्ण दर्शक वृंद हार्दिक नमस्कार। आज कार्तिक शुक्ल द्वितीया अर्थात भ्रातृ द्वितीया यमपञ्चकको अंतिम दिन भाइटीका भनेर हामीले बुझ्ने गर्दछौं। तिहारको अन्तिम दिन भाइटिका मनाउँदाखेरि र आज दिदीबहिनीहरूले दाजुभाइलाई टीका लगाइदिँदाखेरि भाइको पूजा कसरी गर्ने भन्ने बारेमा मैले केही कुराहरू बताउन गइरहेको छु। यो वर्षको भाइटिका कार्तिक 18 गते बिहान 11 बजेर 37 मिनटको समयमा लगाउन अत्यन्त शुभ छ। यद्यपि यो समय पश्चात दिनभरि जुनसुकै समयमा पनि टीका लगाउन सकिन्छ, त्यो समय शुभ मानिन्छ। दिनभरिको समय भाइ टीका लगाउँदाखेरि कसरी लगाउने अर्थात् भाइको पूजा कसरी गर्ने, भाइ टीकाको दिन वृश्चिक राशिमा चन्द्रमा रहेको हुनाले दाजुभाइलाई आसनमा पश्चिमतर्फ फर्काएर राख्ने, पश्चिमतर्फ फर्केर बस्दाखेरि चन्द्रमा दाहिना हुन्छन् र त्यसरी आसनमा राखिसकेपछि अगाडि कुनै टेबलमा कुनै एउटा आसन राखेर त्यसमाथि अथवा अष्टदल निर्माण गरेर त्यसमाथि दीप दियो बाल्ने, जलले पूर्ण भएको कलश स्थापना गर्ने र भगवान गणेशजीको स्थापना गर्ने, यसरी दीप कलश र गणेशजीको पूजा गरिसकेपछि दाजुभाइहरूलाई तेल लगाइदिने, कानमा तेल हालिदिने, कपालमा तेल लगाइदिने र कपाल कोरिदिने, ऐना देखाइदिने, यसरी जुन हाम्रो प्रचलन रहेको छ तदनुसार गरिसकेपछि दिदीबहिनीहरूले सुस्वास्थ्य दीर्घायुको कामना गर्दै दाजुभाइहरूलाई सप्तरङ्गी टीका लगाइदिने, टीका लगाइसकेपछि ओखर र विभिन्न मिष्ठान्न रोटी आदि गरिएका विभिन्न परिकारहरू दाजुभाइलाई खान दिने, खुवाउने, त्यति गरिसकेपछि अन्त्यमा दाजुभाइहरूले पनि दिदीबहिनीलाई यथाशक्य दक्षिणा दिने, यसरी भाइटिका तिहार हामीले मनाउनु पर्दछ।